विशेष गरेर यो दिनमा राहु केतुको पूजा अर्पण गर्नु, व्रत बस्नु, त्यस्तै दूध चामल नागलाई अर्पण गर्नु, घरको मुख्य ढोकामा अथवा तुलसीको मठमा नागको चित्रहरू 8 नागको चित्र बनाएर पूजा गर्नु, काल सर्प निवारणको लागि होमन यज्ञहरू गर्नु, अभिषेक गर्नु, मन्त्र जपहरू गर्नु अत्यन्त लाभदायक रहन्छ। त्यस्तै कुण्डलिनी जागरण सम्बन्धी साधना गर्ने तान्त्रिक साधकहरूले पनि यो दिनमा कुण्डलिनी जागरण गर्नु अत्यन्त लाभदायक मान्दछ शास्त्रले। घर अथवा घरभन्दा बाहिरको जमिन खनजोत नगर्नु, धातुको भाँडाहरूमा अन्न पकाएर भोजन नगर्नु, कार्यहरू गर्नु निषेध मानिएको छ। यो दिनमा सर्पहरूलाई मार्नु, कष्ट दिनु, सर्पको आलोचना